सरकारी तथ्याङ्कले विद्यालय भर्ना भक्काभक बढेको देखाउँछ। तर तराईका लाखौं बालबालिकाहरू अझै पनि विद्यालयसम्म पुग्न सकेका छैनन्। मधेसी, दलित र मुस्लिम समुदायमा पढाइको भोक जगाउन किन नसकिएको होला? साझा सवालको आजको बहस कपिलवस्तुको पिपरा चाकोचौडाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। एउटा निम्न माध्यमिक विद्यालय समेत नभएको कपिलवस्तुको 8 गाविस मध्येको एउटा पिपराको चाकोचौडामा आज हामी कार्यक्रम रेकर्ड गर्दैछौं। यो कार्यक्रममा करिब 200 जना सहभागीहरूको माझमा र उहाँहरूको प्रश्नको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ यसै क्षेत्रका सभासद अतहर कमाल मुसलमान, त्यसैगरी शिक्षक लीला खनाल अनि शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी। नमस्कार। म कार्यक्रमको सुरुवात चाहिँ तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु है। मेरो नाम लक्ष्मी अर्जन हो। मेरो गाउँको नाम मोतीबारी हो। मेरो गरिबीको कारणले म पढाइ छोडिदिन्छु। कति कक्षासम्म पढेर तपाईँ? 5 कक्षा पढ्छु। गरिबी भन्नाले के भएन, के पुगेन र विद्यालय जानलाई रोक्यो तपाईलाई? साइकल पुगेन, खाना, कपडा लत्ता। अनि भाइहरू पढ्नुहुन्छ, दाइहरू पढ्नुहुन्छ? एकजना पढ्छन्। हस्, धेरै धन्यवाद। यस्तै समस्या भएर पढाइ छोड्नु परेको अरू कोही सहभागी हुनुहुन्छ? मेरो नाम शकुन्तला गुप्ता हो। मेरो गाविस पिपरा हो। मेरो पनि त्यस्तै हाल छ। मैले पनि छोडेछु पढाइ। मेरो पनि त्यति छैन, कमजोरी छ, टाढा पनि छ, स्कुल छैन नजिकै। त्यही भएर मैले 10 क्लास पढेर छोडेछु। अझै पनि इच्छा छ अगाडि पढ्नको लागि। बुवा पनि बिमारी हुनुहुन्छ, भाइ बहिनीहरू छन्, सानो सानो छन्, त्यही भएर त्यही समस्या छ मेरो। धेरै धन्यवाद शकुन्तलाजी तपाईँलाई। लवदेवजी, अब यो क्षेत्रमा भनौँ न 28 वटा गाविसमा माविसम्म पनि छैन भनेदेखि उहाँहरूले उच्च शिक्षा इच्छा गरेर पनि कसरी पढ्न सक्नुहुन्छ त? के गर्नुभयो यस्तो कपिलवस्तुलाई? जुन उहाँहरूको अहिलेको प्रश्न छ त्यसमा अब केही कुराहरू चाहिँ पहुँचमा जोडिएको पनि देखियो। विद्यालयको अहिलेको समुचित प्रबन्ध नभएको अथवा स्थानीय तहमा विद्यालय नभएको कारणले पनि विद्यालय आउन सकिएन भन्ने एउटा प्रश्न भयो। अर्को कुरो गरिबीको कुरा पनि त्यसमा जोडिन्छ, किन उहाँहरूको पारिवारिक अवस्था, उहाँहरूको आफ्नो क्षमताले विद्यालयमा निरन्तरता दिन सक्ने अवस्था नभएको कारणले पहिलो कुरो त के हो भने अब पहुँचको लागि हामीले विद्यालय खोल्नको लागि चाहिँ अत्यन्त ठुलो अभियानै चलाएका छौँ। त्यसमा चाहिँ अब अलिकति स्थानीय तवरबाट पनि अभिभावकजीहरूको नागरिक समाजको क्रियाशीलता अत्यन्त आवश्यक पर्छ। अहिले हामीले विद्यालय नखोल्ने भन्ने कुरा छँदै छैन। विद्यालय खोल्नमा चाहिँ हामीले अत्यन्त प्रोत्साहित गरेर खुलेको अवस्थामा चाहिँ हामीले त्यसलाई स्तरोन्नति गर्ने कार्यक्रम अगाडि बढाएको छौँ। जस्तै जहाँ प्राथमिक विद्यालय छ त्यहाँ निमाविसम्म लैजाने, निमाविलाई माध्यमिक लैजाने त्यो किसिमको अवस्था पनि छ। दोस्रो कुरो के हो भने जस्तै छात्रहरूको लागि खास गरिकन हामीले छात्रवृत्तिको प्रबन्ध गरेका छौँ। शुल्क कुनै पनि लाग्दैन। शिक्षकको पढाइको हिसाबले अथवा अरू विद्यालयको खर्चमा चाहिँ उहाँहरूको केही पनि त्यसमा चाहिँ भार वहन गर्नुपर्ने अवस्था छैन। त्यति हुँदाहुँदै पनि उहाँहरूको पारिवारिक अवस्था त्यस्तो छ भने त्यसलाई हामीले अब जस्तै जसले एसएलसीसम्म पढेको छ त्यसलाई कसरी माथि लैजाने भन्ने पनि हाम्रो 11-12मा पनि छात्रहरूको लागि विशेष छात्रवृत्तिको व्यवस्था छ। यदि त्यस्तो उच्च माध्यमिक विद्यालय छैन, छात्रवृत्ति कसरी लिने? अब त्यो त धेरै पछिको कुरा भयो हैन? तर यस्तो छ, जस्तै अब यसमा के आयो भन्दाखेरि यहाँ वरिपरिको भएको उच्च माध्यमिक विद्यालय छ भने त्यसमा सुविधा पाउनुहुन्छ। अब त्यसमा चाहिँ अब सिधै सरकारले खोल्ने भन्दा पनि स्थानीय तहबाट चाहिँ जुन यहाँहरू उपस्थित भए हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको क्रियाशीलता चाहिँ मैले सबभन्दा पहिलो प्राथमिकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हजुर, अतहरजी, पहाडको एउटा जिल्लामा जति जनसङ्ख्या छ एउटा गाविसमा छ, यहाँ तपाईहरूले एउटा गाविसमा एउटा निमाविसम्म पनि खोल्न सक्नु भएको छैन भने तपाईले 2 दशकदेखि राजनीति गरेको के अर्थ भयो? स्थानीय स्तरबाट यसको मागको परिस्थिति अगाडि नबढ्दासम्म हामीले विद्यालयको अपग्रेड गर्न सक्ने अवस्था हुँदैन। स्थानीय स्तरबाट यसले माग अगाडि बढाउनु पर्यो। प्राविलाई निमावि, निमाविलाई के हुन्छ भने माध्यमिक तहमा लैजान पर्यो। यसरी अगाडि हामी बढ्न सकेनौँ भने यो हाम्रो लागि दुर्भाग्य नै हुनेछ। नजिकै विद्यालय छैन त्यसकारण अब म पढ्न जान सकिन भनेर उहाँले आफ्नो अनुभव साट्नु भयो। यस्तो अवस्था सुन्नुपर्ने तपाईको आफ्नै क्षेत्रमा? तत्कालै आएर शिक्षामा यति व्यापक सुधार एकै दिनमा हुन सक्ने अवस्था होइन। किनभने यो जिल्लाको 16 वटा गाविसहरूलाई हेर्ने हो भने यहाँ जम्मा के हुन्छ भने 45-46 वटा नै सरकारी विद्यालय छन्, 8 वटा माध्यमिक विद्यालय छ र 3 वटा के हुन्छ उच्च मावि रहेको अवस्था छ। यस परिस्थितिमा हामीले अब सुधार गर्नको लागि केही न केही आफ्नो जिम्मेवारीहरू वहन गर्नुपर्छ र त्यही जिम्मेवारी वहन गर्नको लागि यहाँका
जनताले मलाई निर्वाचित गरेका छन् र अहिले यी परिस्थितिहरूको मूल्याङ्कन गर्दै कहाँ के स्तरमा हामी जान सक्छौँ, किनभने जिल्ला शिक्षा कार्यालयसँग पनि समन्वय गरेर कुन विद्यालयले अपग्रेड गरेर अगाडि लैजाने र कुनलाई +2 लैजाने त्यो विषयमा सहमति गरेर स्थानीय स्तरका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ अहिले उहाँहरूले आफ्ना गुनासोहरू राखिराख्नु भएको छ, उहाँहरूसित समन्वय गर्दै हामी यसलाई अगाडि बढाउने नै छौँ। उहाँहरूको कुरा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? म सहभागिता पुग्न चाहन्छु है। किन आउँदैनन् स्कुलसम्म विद्यार्थीहरू, तपाईँलाई के लाग्छ? रामनिवास चौहान हो, मेरो बलुहा गाविस वार्ड नम्बर 2 मा मेरो घर पर्छ। मेरो प्रश्न चाहिँ सबभन्दा पहिले हाम्रो सहसचिवज्यूलाई छ, यो मधेसको जुन स्तर छ शिक्षाको त्यो किन खस्किएको छ? यहाँ मधेसमा भाकाभाक भर्ना हेर्दाखेरि, सरकारी तथ्याङ्क हेर्दाखेरि भाकाभाक भर्ना देखिन्छ, तर विद्यालयमा चाहिँ स्तर किन छैन, विद्यार्थी उपस्थिति किन कम छ? मैले यहीँको स्थानीय शिक्षकसँग यो विषयमा थोरै कुरा बुझी पनि हाल्छु, त्यसपछि म लवदेवजीसँग यो प्रश्नको जवाफ पनि लिनेछु है। दिलाजी, तपाईँ झन्डै 3 दशकदेखि विद्यालय शिक्षामा हुनुहुन्छ होइन? तपाईँको अनुभवमा चाहिँ यो अवस्था किन आएको हो तराईमा? विद्यार्थीहरू भर्ना हुने क्रममा विद्यालयमा शैक्षिक सत्र सुरु हुने बित्तिकै नयाँ किताब पाइन्छ अनि त्यो बेलामा विद्यार्थीहरू अत्याधिक हुन्छन्। बीचमा पढाइको पिरियडमा फेरि बीचमा छोड्ने क्रम रहन्छ र अलिकति नेपाल सरकारबाट छात्रवृत्तिका कुराहरू आएको छ। गरिब जेहेन्दार विद्यार्थीहरूलाई भनेर छात्रवृत्ति बाँड्ने क्रममा अनि बीचमा फेरि ड्रप आउट भएका विद्यार्थीहरू फेरि त्यो छात्रवृत्ति लिनलाई अभिभावकहरूले पठाउनुहुन्छ अनि लिइसकेपछि कतिपयले अर्धवार्षिक परीक्षा छोडिदिने बीचमै, कतिपयले फेरि वार्षिक परीक्षामा जाने क्रम चाहिँ अहिले पनि रहिरहेको छ। अभिभावकलाई आफ्ना बालबालिकालाई विद्यालयसम्म पुर्याउन मन नलाग्ने, विद्यार्थी आएपछि पढ्न नसक्ने, त्यो कारण चाहिँ के रहेछ? त्यो कारण सबै अभिभावकको दोष पनि छैन। यसमा कतिपय हामी शिक्षकहरूको पनि दोष छ नै। शिक्षकले आफ्नो गर्नुपर्ने कर्तव्यमा पनि हामीले समयमा ड्युटीमा जाने, विद्यार्थीहरू अनुपस्थित भएका विद्यार्थीहरूको गार्जियनलाई के कति कारणले विद्यार्थी अनुपस्थित भएको हो त, तपाईँको बच्चा किन आएन भनेर हामीले अभिभावकलाई सोध्ने काम पनि गर्नुपर्ने हो। त्यसमा कतिपय ध्यान नबुझेको पनि हुनसक्छ र यो खास गरेर व्यवस्थापन समिति, अभिभावक, शिक्षक, शिक्षा कार्यालयको जुन एउटा कोअर्डिनेसनको कुरा हो त्यसले पनि अलिकति निरन्तरता नपाएको हुँदाखेरि सहकार्यमा पनि अलिकति कमजोरी हो कि जस्तो मलाई लाग्छ है। म एकैछिन यहाँ विद्यार्थीहरूको पनि कुरा सुन्छु है। मेरो नाम शिवप्रसाद पासी हो, म फुलिका गाउँमा बस्छु अनि बगदी गाउँको विद्यालयमा पढ्न जान्छु। मेरो घरको आर्थिक स्थिति भने एकदमै कमजोर छ। अहिलेसम्म म कक्षा 10 मा अहिले पनि पढ्दैछु। त्यसमा मेरो विद्यालयको शिक्षक शिक्षिकाहरूले केही सहयोग दिएर कक्षा 10 सम्म लिएर जानुभयो। उहाँहरूले मेरो घरको स्थिति बुझेर त्यो परीक्षा फिस अनि मन्थली फिस त्यो पनि माफ गरेछन्। मेरो बुबा चाहिँ त्यो रिक्सा चलाएर आफ्नो घरबार चलाउनुहुन्छ अनि दैनिक छाक पनि टार्न अलि धेरै कमजोर छ। अब 11-12 पढ्ने विचार गरेछु। घरको आर्थिक स्थिति एकदमै कमजोर छ। त्यसमा म 11-12 पढेर अगाडि बढ्न चाहेकोमा यहाँ उपस्थित भएका महानुभावहरूबाट केही सुविधा पाऊँ अनि त्यो 11-12 पढेर म नेपालमै। तपाईलाई धेरै धन्यवाद। आर्थिक समस्याका कारण मैले पढ्न सकिनँ, अब मैले के गर्न सक्छु होला, मलाई के सहयोग मिल्न सक्छ होला सरकारको तर्फबाट भनेर यो प्रश्नको जवाफ म केही समयपछि लिनेछु है। म अर्को सहभागीको लिन्छु। तपाईँले पछाडि हात उठाउनु भएको छ है। मेरो नाम सीमा केवट, गाविस धनकौली वार्ड नम्बर 9। कति पढ्नु भएको छ तपाईँले? अहिले 12 मा पढ्दै हो। धेरैजना तपाईँको साथीहरू सँगसँगै जो हुर्किनु भयो तपाईँसँग 12 कक्षामा पढ्न आइपुग्नु भएको छ कि पढाइ छोडिसक्नु भएको छ बीचबीचमै? बाल विवाह भएर उहाँले शिक्षाबाट वञ्चित हुनु पर्यो र म पनि एउटा बाल विवाह भएको केटी हो। मेरो घरमा चाहिँ उहाँहरू शिक्षित हुनाले म पढ्न पाएँ अगाडि 1 वर्ष स्कुल छोडेर, तर मेरो साथीहरू अझै पढ्न पाउनु भएको छैन। किन त्यस्तो? अब उहाँहरूको जनचेतनाको कारणले सायद होला। हस्, धेरै धन्यवाद तपाईँलाई सीमाजी। अर्को सहभागीको लिन्छु है। नमस्ते, मेरो नाम मीना पोखरेल, हरिहरपुर 5 धनसौली मेरो घर। मलाई यो तराईमा छोरीहरू अर्काको धन हुन्, यिनीहरूलाई पढाउँदा पनि खर्च लाग्छ र हामीले बिहे गरेर दिँदा पनि दाइजो दिनुपर्छ, छोरीहरूलाई किन पढाउने भन्ने जस्तो सोच छ। यो सोचले एकदमै जकडिएर जरो गाडेको छ। यसलाई कसरी हामीले अन्त्य गर्न सक्छौँ होला? हस्, अतहरजी, आर्थिक अवस्था कमजोर भएको कारण कसैले पढ्न सक्ने नसक्ने दुविधामा, कोही भन्नुहुन्छ बाल विवाह भएको कारण
पढ्न पाइन्छ पाइँदैन भन्ने खालको दुविधा छ। अर्को भन्नुहुन्छ अर्काको सम्पत्तिलाई पढाएर के काम दोहोरो खर्च किन नगर्ने। यो यस्तो खालको समस्यामा सुधार कसरी ल्याउने होला? समाजको जुन सोच छ त्यसमा परिवर्तन ल्याउनु पर्छ। किनभने तपाईँ राजनीतिमा हुनुहुन्छ नि। हामी यो परिवर्तन गर्नकै लागि अहिले अगाडि बढेका छौँ र परिवर्तन के आधारमा हामीले ल्याउनु पर्छ भने सबै अभिभावकहरू हामी गरिब छौँ, हामी के हुन्छ भने पिछडिएका छौँ, हामी यो समाजमा अगाडि आउन सकेका छैनौँ, त्यसको लागि राज्यले नै गरिदिनु पर्छ भन्ने सोच राख्नु, राज्यको आफ्नो उत्तरदायित्व र कर्तव्य निर्वाह गर्नु त्यो जायज हो। तर हामी यहाँ बसिराखेका जति पनि साथीहरू छौँ, अभिभावकहरू यसमध्ये हुनुहुन्छ, उहाँहरूले खेती गर्नुहुन्छ। खेती गर्दाखेरि अषाढमा धान रोप्नु छ भने जेठदेखि नै त्यो खेत रोप्नदेखि लिएर बिउ फाल्नदेखि लिएर त्यसलाई कसरी काट्ने हो, धान ल्याएर कसरी घरमा राख्ने हो, कहीँ गाई गोरुले खाइदिएको छ कि छैन भनेर सम्पूर्ण प्रक्रियालाई उहाँले 12 पटकदेखि 50 पटकसम्म हेर्नुहुन्छ। तर आफ्नो सन्तान, जुन सन्तानको लागि उहाँ के हुन्छ भने सर्वस्व कमाई गर्नु राख्नु भएको छ र सबैभन्दा बढी माया गर्ने उहाँले कसैलाई हो भने आफ्नो सन्तानलाई हो। तर त्यही सन्तानको भविष्य कसरी बनाउन सकिन्छ, उसलाई शिक्षित कसरी गराउन सकिन्छ, उसको पढाइमा हामीले कति खर्च गर्नुपर्छ, त्यो छोरी जसले भोलि बिहान के हुन्छ भने पढेर अर्को घरमा गयो भने त्यसलाई मैले दाइजो दिनै पर्दैन, पढाइकै आधारमा उसको राम्रोसँग विवाह गर्न सक्छु। यी सबै सोचहरू जुन हाम्रो छ त्यो सोचले हामीले हटाउनु पर्छ। अथवा कुनै ठाउँमा भेदभाव हटाउनको लागि तपाईँ राजनीतिमा हुनुहुन्छ हैन? यही सोचको लागि र यसैका आधारमा मैले यो सामाजिक परिवर्तन गर्न सक्छु र यो क्षेत्रमा केही नयाँ कुराहरू विकास गर्न सक्छु भनेर नै उहाँहरूले मलाई यो ठाउँमा पुर्याउनु भएको हो। र उहाँहरूको सोच परिवर्तन गरेर यस क्षेत्रलाई अगाडि शैक्षिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले अगाडि बढाउनु नै मेरो नैतिक दायित्व र कर्तव्य हो। त्यही कर्तव्यमा अगाडि पुरा गर्दै जानेछु। र यसरी के हुन्छ भने गरिबीका कारणले अथवा कुनै सांस्कृतिक सोचका कारणले पछाडि परेको जुन हाम्रो समुदाय छ यसले अगाडि ल्याउन सके भने मात्रै मेरो के हुन्छ भने नैतिक विजय हुनेछ। अन्यथा यही सब परिवर्तन गर्न नसक्ने हो भने हामी जस्तो जति पनि सभासदहरू आउनुभयो उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। त्यसकारण उहाँहरूको साथ र मेरो नेतृत्व एक भइदिने हो भने मलाई लाग्छ आगामी दिनमा फेरि 4 वर्षपछि तपाईँ यहीँ आएर एउटा यस किसिमको कार्यक्रम गर्नु होला, त्यसमा बृहत परिवर्तन पाउनुहुनेछ भन्ने म आशा गर्दछु। म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है। अवस्थी सरलाई मेरो प्रश्न छ। मेरो नाम अब्दुल सत्तार खाँ, घर गाविसा निग्लेवा, वार्ड नम्बर 4 बिकुलीमा पर्छ। नेपालमा मुसलमान आएदेखि नै मदरसाहरू छन्, तर पहिला यो देश हिन्दू राष्ट्र भएको नाताले मदरसा त्यसै पनि अवहेलित भएको थियो। गणतन्त्र भएपछि हरेकको हक सुनिश्चित हुँदै गएको बेलामा मदरसालाई पनि सुनिश्चित गर्छौं भन्ने आउँछ। तर यस कपिलवस्तुमा लगभग 225 वटा मदरसा छन्, जसमध्ये लगभग 58 मदरसाहरू प्राविको रूपमा दर्ता भएका छन् र केही वैकल्पिकको रूपमा, तर मदरसा सिधै मदरसाको रूपमा दर्ता छैन। जस्तै मेरो नाम अब्दुल सत्तार खाँ भने म अयोध्या गएर चाहिने नुहाम र चाहिने शिवलिङ्गको पूजा गरौँ भनेदेखि नाम मेरो सत्तार हुन्छ, तर मेरो कर्म सत्ता मुसलमानको होइन। त्यस्तै मदरसा दर्ता गरेको भन्नुहुन्छ, तर दर्ता गर्नुहुन्छ प्रावि। मुस्लिम जाति नेपालको बसोबासी हुन्, यिनको चाहिने उर्दू र अरबी पढाइ हो। हजुरहरूको दिमागमा के छ, उर्दू अरबी पढाएको मात्रै धर्मको हो, धर्मको होइन। त्यो त्यसमा विषय पनि छ, कुरान पढ्ने डाक्टर पनि हुन्छन्, जे पनि। त्यो भएर मदरसाको लागि हजुरहरूले सकभर मदरसा दर्ता प्रक्रिया खोक्लो बनाइदिनुहोस्, मदरसैको रूपमा दर्ता गर्नुहोस् र यो चाहिने प्रत्येक मुस्लिम मदरसालाई जस्तै स्कुलमा तपाईँहरू शिक्षक दिनुहुन्छ त्यस्तै शिक्षक दिएर यो मुस्लिम मास्टर जुन छन् मौलवीहरू तिनीहरूका मान्यता कसरी हुन्छ, प्राप्त छन् छैनन् जाँचेर तिनलाई चाहिने स्थायीको रूपमा दिनुहोस्। यही मेरो प्रश्न हो। धन्यवाद अवस्थीजी। अहिले देशभरि करिब हाम्रो 800 जति यस्ता मद्रसा विद्यालय छन्। अब यहाँ पनि अब यहाँले भनेकै हिसाबले 50 भन्दा केही मद्रसाहरू चाहिँ हाम्रो अहिलेको रेकर्डमा छन्। अरू बाँकी चाहिँ अब त्यो रेकर्डमा नआएको कारणले तिनको यथार्थ अवस्था त हामीलाई त्यो थाहा छैन। तर यहाँहरूलाई अनुरोध के भन्दा पहिला चाहिँ त्यो अहिलेको मद्रसालाई हाम्रो अभिलेखमा ल्याउने कुरा पनि यहाँले गरिदिनलाई हामी अनुरोध गर्छौँ। र अर्को कुरा चाहिँ अब यसलाई खुकुलो बनाउने, यसको व्यवस्थापन सहज बनाउने त्यो हाम्रो एकदमै प्रतिबद्धता छ। र यसमा उद्देश्य हाम्रो के हो भने आस्था र शिक्षालाई कसरी जोड्ने भन्ने चाहिँ अहम सवाल हो। यसमा के भने
अब जुन आफ्नो मद्रसाको आफ्नो धरोहर धर्म छ त्यसलाई पनि पालना गर्ने र साथसाथै आधुनिक शिक्षालाई पनि सँगै लैजाने उद्देश्यले हामीले मद्रसालाई चाहिँ विकास गर्दै लगेको हो। पहिलो कुरो त नानीहरूलाई चाहिँ अब जुन एउटा उसको माथि जाने क्रम छ त्यसमा प्राथमिक छ भने त्यसलाई न्यून माध्यमिक विद्यालयमा अथवा माध्यमिकमा लैजाने पनि हाम्रो त्यो एकदमै नीति हो। त्यसमा हामी अगाडि बढ्छौँ र साथसाथै के हो भने पहिला त जग बलियो बनाइदिनुहोस् भन्ने चाहिँ हाम्रो विनम्र आग्रह हो। त्यो प्राथमिक विद्यालयको जुन मद्रसा छ त्यसमा आधुनिक विषय पनि सँगसँगै लैजाने र अरू विषय पनि लैजाने भएको कारणले त्यो धरातलबाट चाहिँ उठेर हामीले चाहिँ क्रमिक रूपमा अगाडि जान्छौँ। हजुर हस् लीलाजी, मदरसा शिक्षालाई व्यवस्थित गर्न नसकेको कारण पनि मुस्लिम समुदायको शिक्षामा कम पहुँच भएको हो तराईमा? त्यो चाहिँ वास्तविक हो, किनभने पतरिया हाम्रै यो क्षेत्र नम्बर 2 कै पतरिया एउटा गाविसमा पनि जम्मा 2टा, एउटा मावि र एउटा प्रावि छ। त्यहाँ 5वटा मदरसा छन्। त्यो गाविसको छेउमा हाम्रो विद्यालय पर्छ, तर त्यो समग्रमा 4-5 क्लास पढ्छन्। त्यहाँ आफ्नो भाषा पनि यो मुसलमानहरूको आफ्नो भाषा पढाइ हुन्छ र त्यसमा गणित, अङ्ग्रेजी, नेपाली अरू विषय पनि पढाइन्छ। त्यो बिचमा विद्यार्थीहरूले टाढा अब चाहिँ सरकारी स्कुलमा जान नपाएर ती स्कुलहरू निमावि माविसम्म छैनन्, प्राविसम्म 4-5 क्लाससम्म पढाएर अनि ती विद्यार्थीहरू त्यत्तिकै त्यहाँबाट ड्रप आउट भएर न मदरसा न सरकारी विद्यालयमा पढ्न जाने र ती विद्यार्थीहरू त्यसै अब 12-15 वर्षको भएपछि अनि विदेशतिर जाने पलायन हुने त्यस्तो किसिमको परिपाटी छ। यो मदरसालाई विद्यालय स्तरमा लैजानलाई जसरी हाम्रो उहाँ अभिभावकजीले बुद्धिजीवीले भन्नुभयो त्यस्तै यसलाई चाहिँ दर्ता गरेर अलिक खुकुल्लो बनाएर सबैलाई समेटेर सरकारी स्कुलमा जस्तै मौलवीमा भएका जस्तो उहाँहरूलाई एउटा चाहिँ लाइसेन्सको व्यवस्था दिएर हुन्छ कि उहाँहरूलाई एउटा टिचरमा स्थापित गरेर उहाँहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो पनि आफ्नो धारणा हो। अतरजी, यो समस्यालाई चाहिँ तत्काल समाधान गर्न चाहिँ के गर्न सकिन्छ होला? मदरसा भनेको पनि विद्यालय नै हो, हेर्नु शिक्षा आर्जन गर्ने स्थल नै हो। त्यसैले मदरसामा धार्मिक विद्यालय धार्मिक शिक्षा मात्रै प्रदान गरिन्छ भन्ने मूल्य र मान्यताबाट हामी अगाडि बढ्नुपर्छ र नीतिगत रूपले पनि केही व्यवस्थाहरू भएको छ। मदरसालाई मूल प्रवाहीकरण गरौँ र अन्य विद्यालय सरा नै त्यसलाई सेवा सुविधा प्रदान गरौँ भन्ने कुराहरू अगाडि बढेको छ, स्वाभाविक प्रक्रिया हो। र अहिले पनि कपिलवस्तु जिल्लाको शैक्षिक अवस्थाको सुधार गर्ने हो भने अघि जुन विषय यहाँ उठेको छ दक्षिणी बेल्टमा के हुन्छ भने शैक्षिक अवस्था कमजोर हुनुको प्रमुख कारण एउटा मदरसा पनि हो। जति यहाँ प्राथमिक विद्यालयहरू सरकारी प्राथमिक विद्यालय छ त्योभन्दा बढी मदरसा विद्यालयहरू छ। बढी मदरसा भएको ठाउँमा कसरी चाहिँ शिक्षाको स्तर कमजोर भयो त? त्यसो भएदेखि राज्यबाट यसमा कुनै किसिमको लगानी अहिले प्रत्यक्ष रूपमा छैन, केही अनुदानका रकमहरू दिनुहुन्छ र एउटा मदरसामा 1 जना वा 2 जना मौलवीहरू बसेर पढाउनुहुन्छ, जबकि त्यहाँ विद्यार्थी संख्या हेर्ने हो भने 100 देखि 150-200 जना छ। मदरसाको भौतिक अवस्था त्यस्तै कमजोर छ। शिक्षाको कुरा गर्दाखेरि गुणस्तरीय शिक्षा त्यहाँ छँदै छैन, किनभने 1 जनाले 100 जना विद्यार्थीले पढाउँदाखेरि के अवस्था हुन्छ। यसकारण मदरसामा व्यापक सुधार गरेर हामी यदि अगाडि बढ्न सक्यौँ भने तराईको यो दक्षिणी बेल्टमा, मधेसको यो दक्षिणी बेल्टमा व्यापक सुधार गर्न सकिन्छ। म फेरि सहभागिता पुग्छु है। मेरो नाम उल्फत खातुन हो, म कपिलवस्तुको तौलियामा बस्छु। हाम्रो मुस्लिम समुदायमा पढ्न जाँदैनन् किनभने पढे भने मतलब जब पाइँदैन, घरमा बसेर मतलब नपढे पनि घरमै बस्नुपर्छ र पढे पनि घरमै बस्नुपर्छ, अनि त्यसलाई हटाउन के गर्नुपर्छ? म अर्को पनि एकजना मुस्लिम समुदायबाटै कुरा सुनौ है। अस्सलामु अलैकुम रहमतुल्लाह। मैं सिराज अहमद, हरदौना गाबिसा। मुस्लिम जो समाज है अभिभावक, उसमें वो सोच मुस्लिम समाजमा पुरातन सोच छ, वो सोच की कमी है और यहाँ जनचेतनाको एकदमै अभाव छ। यो सोचलाई कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ तपाईलाई? इसके लिए मुसलमानों में भी यदि गाउँका अगुवाहरू या गुरुहरू यदि गाउँ गाउँ जाने हो र सबैलाई शिक्षा दिने हो या जनचेतना जगाउने हो भने एकदमै राम्रो हुन्थ्यो। हुन त कामै नभएको होइन, यसलाई अभियानकै रूपमा लान पाएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो। हस्, धेरै धन्यवाद तपाईलाई। नमस्कार, मेरो नाम वाजिद अली हो। म एउटा मदरसाको व्यवस्थापन समितिको अध्यक्ष पनि हो र 64 मा मदरसा पनि गराएको हो। राज्यले जुन तरिकाले मुस्लिमहरूलाई मूल प्रभावीकरणमा आउनको लागि बोलाएको छ र हामी जुन मदरसाहरू आएको छु अझसम्म राज्यले अलिकता जसो प्रसाद जसो मुखमा माने मिठा मात्रै हालिदिएछ र पेट भरे छैन र हाम्रो प्रत्येक मतलब जो धर्मगुरुको न तलब छ न हाम्रो बच्चाहरूको त्यसमा पाठ्यक्रमको पैसा हुन्छ, केही पनि आउँदैन, एउटा नाम मात्रै हो कि यो हो। अवस्थीजी, यो विभेद किन?
होइन विभेदको प्रश्नै आएन। दुईटा कुरा भयो। एउटा कुरो के भने हामीले जहाँ जहाँ चाहिँ त्यस्ता समस्या छन् त्यसलाई हामीले विशेष ध्यान दिएर अब लगानीकै कुरा गर्दा पनि अहिले हामीले मद्रसाकै लागि मात्रै 1 अरबभन्दा बढी खर्च गरिरहेछौँ देशभरि। अब कपिल वस्तुमा हाम्रो जीएसआरले पछि के राख्नुपर्ने हुनसक्छ होला। अहिलेको हेर्नुहुन्छ भने जस्तो अब हामी कहाँ आएको रेकर्ड अनुसारको जति मद्रसा छ 40वटा मद्रसामा चाहिँ हामीले विशेष किसिमले प्राथमिक तहको विद्यालय सरह सबै सुविधा दिएका छौँ। अरू बाँकी रहेको 150 मद्रसाहरू जुन 160को आरायण मद्रसा तिनीहरूले पनि त्यही सुविधामा आउँछ। 1 करोडभन्दा बढी त यही जिल्लामा मद्रसाको लागि छुट्टै पैसा जान्छ। र साथसाथै अर्को हामीले हेर्नुपर्ने कुरा के आयो भने शिक्षकको व्यवस्थापन, त्यहाँ चाहिँ अब धर्मगुरुहरूको लागि जुन उनीहरूलाई सहुलियतले दिनुपर्ने कुरा पनि हामीले लगानी त्यो बढाउँदै लगेका छौँ। र यसको लागि चाहिँ जुन किसिमको लाइसेन्सको प्रावधान छ त्यसलाई पनि छुट दिएका छौँ। एकीकृत गरेर जाने भन्ने कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। अब यो सुरुवात भएको छ। एउटा चाहिँ यसलाई हामीले चाहिँ एउटा उत्साहजनक हिसाबले हेरेर पाठ्यक्रममा परिवर्तन गर्ने, शिक्षकको तालिमको व्यवस्था गर्ने र साथसाथै जुन उनीहरूको सर्टिफिकेसन प्रमाणपत्रको व्यवस्था छ त्यसलाई पनि स्तरोन्नति गर्दै लाने हिसाबले हामीले के भने त्यसलाई त्यतिकै छरेर राख्नुभन्दा पनि विद्यालयको जुन संरचना त्यसमा आबद्ध गर्दै लाने र त्यसको लागि आधुनिक शिक्षामा पनि उनीहरूलाई कसरी प्रवेश गराउने भन्ने कुरामा चाहिँ त्यो हाम्रो अहिलेको प्रयास हो। लामै समय लाग्छ होला हैन त्यसको लागि? लामो समय लाग्ने भन्दा योजनाबद्ध किसिमले हामीले अहिले मद्रसा बोर्ड गठन गरेका छौँ। त्यसले पनि के काम गरिरहेछ। हाम्रो आफ्नो नीतिमा पनि अहिलेको जुन यो हाम्रो यो नियम कानुनमा परिवर्तन गर्ने हिसाबले पनि धेरै कुरा अगाडि बढेको छ। हजुर हस्, म सहभागिता पुग्न चाहन्छु है। म चाहिँ पुनित पाठक, घर मेरो यही पिपरा गाविस चाकरचोड़ा, यहीँको स्थानीय बसोबासी हो। मेरो सवाल छ यहाँको सभासद अतहर कमालजीसँग। 2071 साल मङ्सिर 10 गते लगभग देखिए आजसम्म तपाईँ हाम्रो क्षेत्रको सभासद हुनुहुन्छ। 2-3वटा विद्यालयमा उद्घाटनतिर पनि लाग्नुभएको थियो। तपाईँ शिक्षाको क्षेत्रमा कति सहयोग पुर्याउनु भएछ आजसम्म अनि अगाडि के गर्न सक्नुहुन्छ? यो सवाल छ मेरो। धन्यवाद। मैले जवाफ लिहालेँ। अतहरजी, विभिन्न कार्यक्रमहरूको मार्फत, विभिन्न सङ्घ संस्था मार्फत, जिल्ला शिक्षा कार्यालय मार्फत सञ्चालन भइरहेका शिक्षाका कार्यक्रमहरू छन्। ती शिक्षाका कार्यक्रमहरूलाई मैले समय दिँदै आएको पनि छु र 2-3वटा उहाँले आफैले भन्नु समय दिनु भएको छ, तर त्यसको गुणस्तरीयता वृद्धि गर्नको लागि समय दिनु भएन भन्ने खालको आशय थियो त उहाँको प्रश्न? होइन, अब गुणस्तरीयताको लागि भनेको त्यो बाल विकास केन्द्रको भवन नै नभएका ठाउँमा बाल विकास केन्द्र कसरी सञ्चालन हुन सक्छ? बाल विकास केन्द्र भवन बनाउनैको लागि मेरो पहलमा र मेरै अग्रसरतामा बाल विकास केन्द्रहरू जिल्ला विकास समितिको थ्रू अथवा अन्य जात्री निकायका थ्रू सहयोग मागेर ल्याएर बाल विकास केन्द्रको भवन बनेको छ। अब ती बाल विकास केन्द्रहरू चाहिँ धेरै जस्तो अवस्थामा छोरी बुहारी भर्ती गर्ने त्यस्तो खालको केन्द्र बनिरहेछ भन्ने पनि त सुनिन्छ नि हैन? बाल विकास केन्द्रको जुन संरचना छ, बाल विकास केन्द्र अहिले स्थापित भएका हैनन्। यो भन्दा पहिल्यै 7-8 वर्ष अगाडिदेखि नै यहाँ सञ्चालन भइराखेको छ र त्यही शाखाहरू, त्यही सामाजिक परिचालकहरू त्यहाँ बसेर काम गरिराख्नु भएको छ। र हामीले स्ट्रेन्थनिङ गर्ने, हामीले क्यापासिटी बिल्डअप कसको गर्ने हो भने त्यहाँको शाखाको गरिदिने हो। त्यो कुन प्रक्रियाबाट भर्ना भयो र कसले आफ्नो बुहारी र आफ्नो छोरी भर्ना गर्यो त्यो सम्बन्धित व्यक्तिले जान्ने कुरो हो। मैले के हुन्छ भने जान्ने कुरो होइन, जिल्ला शिक्षा कार्यालयले जान्ने कुरो हो। किनभने जिल्ला शिक्षा कार्यालयले अनुमति दिने हो र त्यहाँको स्थानीय समुदायले बाल विकास केन्द्र चाहिन्छ अथवा त्यो विद्यालयले बाल विकास केन्द्र चाहिन्छ भनेर भर्ना गरेको हो। त्यसकारण त्यो मेरो यदि कुनै पनि व्यक्तिलाई मैले भर्ना गराएको छु भने उहाँहरूले स्पष्ट रूपले यही खुला मञ्चमा भन्न सक्नुपर्छ फलानालाई गर्नुभएको। भन्न के खोजेको भने जस्तो हाम्रो सभासदले भन्नुभयो मेरो छोरी बुहारी छैन भन्नुभयो, त्यो होला अहिले तत्काल 71 सालदेखि यता त यो बाल विकासको कोटा वितरण पनि छैन, यो पहिले नै हो। सायद हाम्रो समुदायमा अभिभावकज्यूहरूलाई यो एकदम स्पष्ट छ, उहाँहरूले पनि कतै आफ्ना छोरी बुहारीलाई स्कुल नगए पनि हुन्छ भनेर झोलामै बाल विकास लिएर हिँड्नेहरू पनि धेरै हुनुहुन्छ। यसले गर्दाखेरि स्पष्ट रूपमा नढाँटिकन भन्नुपर्दा हाम्रा बालबालिकाको घात हामी आफै गरेका छौँ। ड्रप आउट भएका विद्यार्थीहरू फेरि त्यो छात्रवृत्ति लिनलाई अभिभावकहरूले पठाउनुहुन्छ अनि लिइसकेपछि कतिपयले अर्धवार्षिक परीक्षा छोडिदिने बिचमै, कतिपयले फेरि वार्षिक परीक्षामा जाने क्रम चाहिँ अहिले पनि रहिरहेको छ। अभिभावकलाई आफ्ना बालबालिकालाई विद्यालयसम्म पुर्याउन मन नलाग्ने, विद्यार्थी आएपछि पढ्न नसक्ने त्यो कारण चाहिँ के रहेछ? त्यो कारण सबै अभिभावकको दोष पनि छैन। यसमा कतिपय हामी शिक्षकहरूको पनि दोष छ नै। शिक्षकले आफ्नो गर्नुपर्ने कर्तव्यमा पनि हामीले समयमा ड्युटीमा जाने, विद्यार्थीहरू अनुपस्थित भएका विद्यार्थीहरूको गार्जियनलाई के कति कारणले विद्यार्थी अनुपस्थित भएको हो त, तपाईँको बच्चा किन आएन भनेर हामीले अभिभावकलाई सोध्ने काम पनि गर्नुपर्ने हो। त्यसमा कतिपय ध्यान नबुझेको पनि हुनसक्छ र यो खास गरेर व्यवस्थापन समिति, अभिभावक
शिक्षक शिक्षा कार्यालयको जुन एउटा कोअर्डिनेसनको कुरा हो त्यसले पनि अलिकति निरन्तरता नपाएको हुँदाखेरि सहकार्यमा पनि अलिकति कमजोरी हो कि जस्तो मलाई लाग्छ है। म एकैछिन यहाँ विद्यार्थीहरूको पनि कुरा सुन्छु है। मेरो नाम शिव प्रसाद पासी हो। म फुलिका गाउँमा बस्छु अनि बगदी गाउँको विद्यालयमा पढ्न जान्छु। मेरो घरको आर्थिक स्थिति भने एकदमै कमजोर छ। अहिलेसम्म म कक्षा 10मा अहिले पनि पढ्दैछु। त्यसमा मेरो विद्यालयको शिक्षक शिक्षिकाहरूले केही सहयोग दिएर कक्षा 10मा लिएर जानुभयो। उहाँहरूले मेरो घरको स्थिति बुझेर त्यो परीक्षा फिस अनि मन्थली फिस त्यो पनि माफ गरेछन्। मेरो बुबा चाहिँ त्यो रिक्सा चलाएर आफ्नो घरबार चलाउनुहुन्छ अनि दैनिक छाक पनि टार्न अलि धेरै कमजोर छ। अब 11-12 पढ्ने विचार गरेछु। घरको आर्थिक स्थिति एकदमै कमजोर छ। त्यसमा म 11-12 पढेर अगाडि बढ्न चाहेकोमा यहाँ उपस्थित भएका महानुभावहरूबाट केही सुविधा पाऊँ अनि त्यो 11-12 पढेर म तपाईलाई धेरै धन्यवाद। आर्थिक समस्याका कारण मैले पढ्न सकिनँ, अब मैले के गर्न सक्छु होला, मलाई के सहयोग मिल्न सक्छ होला सरकारको तर्फबाट भनेर यो प्रश्नको जवाफ म केही समयपछि लिनेछु है। म अर्को सहभागीको लिन्छु। तपाईले पछाडि हात उठाउनु भएको छ है। मेरो नाम सीमा केवाड, गाविस धनकौली वार्ड नम्बर 9। कति पढ्नु भएको छ तपाईले? अहिले 12 मा पढ्दै हो। धेरैजना तपाईको साथीहरू सँगसँगै जो हुर्किनु भयो तपाईसँग 12 कक्षामा पढ्न आइपुग्नु भएको छ कि पढाइ छोडिसक्नु भएको छ बीचबीचमै? बाल विवाह भएर उहाँले शिक्षाबाट वञ्चित हुनु पर्यो र म पनि एउटा बाल विवाह भएको केटी हो। मेरो घरमा चाहिँ उहाँहरू शिक्षित हुनाले म पढ्न पाएँ अगाडि 1 वर्ष स्कुल छोडेर। तर मेरो साथीहरू अझै पढ्न पाउनु भएको छैन। किन त्यस्तो? अब उहाँहरूको जनचेतनाको कारणले सायद होला। हस्, धेरै धन्यवाद तपाईलाई सीमाजी। अर्को सहभागीको लिन्छु है। नमस्ते, मेरो नाम मीना पोखरेल, हरिहरपुर 5 धनसोली मेरो घर। मलाई यो तराईमा छोरीहरू अर्काको धन हुन्। यिनीहरूलाई पढाउँदा पनि खर्च लाग्छ र हामीले बिहे गरेर दिँदा पनि दाइजो दिनुपर्छ। छोरीहरूलाई किन पढाउने भन्ने जस्तो सोच छ। यो सोचले एकदमै जकडिएर जरो गाडेको छ। यसलाई कसरी हामीले बन्द गर्नुपर्ने अवस्था छैन। त्यति हुँदाहुँदै पनि उहाँहरूको पारिवारिक अवस्था त्यस्तो छ भने त्यसलाई हामीले अब जस्तै जसले एसएलसीसम्म पढेको छ त्यसलाई कसरी माथि लैजाने भन्ने पनि हाम्रो 11-12मा पनि छात्रहरूको लागि विशेष छात्रवृत्तिको व्यवस्था छ। यदि त्यस्तो उच्च माध्यमिक विद्यालय छैन छात्रवृत्ति कसरी लिने? अब त्यो त धेरै पछिको कुरा भयो हैन? तर यस्तो छ, जस्तै अब यसमा के आयो भन्दाखेरि यहाँ वरिपरिको भएको उच्च माध्यमिक विद्यालय छ भने त्यसमा सुविधा पाउनुहुन्छ। अब त्यसमा चाहिँ अब सिधै सरकारले खोल्ने भन्दा पनि स्थानीय तहबाट चाहिँ जुन यहाँहरू उपस्थित भए हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको क्रियाशीलता चाहिँ मैले सबभन्दा पहिलो प्राथमिकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हजुर, अतहरजी, पहाडको एउटा जिल्लामा जति जनसङ्ख्या छ एउटा गाविसमा छ। यहाँ तपाईहरूले एउटा गाविसमा एउटा निमाविसम्म पनि खोल्न सक्नु भएको छैन भने तपाईले 2 दशकदेखि राजनीति गरेको के अर्थ भयो? स्थानीय स्तरबाट यसको मागको परिस्थिति अगाडि नबढ्दासम्म हामीले विद्यालयको अपग्रेड गर्न सक्ने अवस्था हुँदैन। स्थानीय स्तरबाट यसले माग अगाडि बढाउनु पर्यो। प्राविलाई निमावि, निमाविलाई के हुन्छ भने माध्यमिक तहमा लैजान पर्यो। यसरी अगाडि हामी बढ्न सकेनौँ भने यो हाम्रो लागि दुर्भाग्य नै हुनेछ। नजिकै विद्यालय छैन त्यसकारण अब म पढ्न जान सकिन भनेर उहाँले आफ्नो अनुभव साट्नु भयो। यस्तो अवस्था सुन्नुपर्ने तपाईको आफ्नै क्षेत्रमा तत्कालै आएर शिक्षामा यति व्यापक सुधार एकै दिनमा हुन सक्ने अवस्था होइन। किनभने यो जिल्लाको 16वटा गाविसहरूलाई हेर्ने हो भने यहाँ जम्मा के हुन्छ भने 45-46 वटा नै सरकारी विद्यालय छन्, 8 वटा माध्यमिक विद्यालय छ र 3 वटा के हुन्छ उच्च मावि रहेको अवस्था छ। यस परिस्थितिमा हामीले अब सुधार गर्नको लागि केही न केही आफ्नो जिम्मेवारीहरू वहन गर्नुपर्छ र त्यही जिम्मेवारी वहन गर्नको लागि यहाँका जनताले मलाई निर्वाचित गरेका छन् र अहिले यी परिस्थितिहरूको मूल्याङ्कन गर्दै कहाँ के स्तरमा हामी जान सक्छौँ। किनभने जिल्ला शिक्षा कार्यालयसँग पनि समन्वय गरेर कुन विद्यालयले अपग्रेड गरेर अगाडि लैजाने र कुनलाई +2 लैजाने त्यो विषयमा सहमति गरेर स्थानीय स्तरका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ अहिले उहाँले आफ्ना गुनासोहरू राखिराख्नु भएको छ। उहाँहरूसित समन्वय गर्दै हामी यसलाई अगाडि बढाउने नै छौँ। उहाँहरूको कुरा सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? म सहभागिता पुग्न चाहन्छु है। किन आउँदैनन् स्कुलसम्म विद्यार्थीहरू? तपाईलाई के लाग्छ? रामनिवास चौहान हो। मेरो बलुहा गाविस वार्ड नम्बर 2 मा मेरो घर पर्छ। मेरो प्रश्न चाहिँ सबभन्दा पहिले हाम्रो सहसचिवज्यूलाई छ, यो मधेसको जुन स्तर छ शिक्षाको त्यो किन खस्किएको छ? यहाँ मधेसमा भाकाभाक भर्ना हेर्दाखेरि सरकारी तथ्याङ्क हेर्दाखेरि भाकाभाक भर्ना देखिन्छ।
तर विद्यालयमा चाहिँ स्तर किन छैन, विद्यार्थी उपस्थिति किन कम छ? मैले यहीँको स्थानीय शिक्षकसँग यो विषयमा थोरै कुरा बुझी पनि हाल्छु, त्यसपछि म लवदेवजीसँग यो प्रश्नको जवाफ पनि लिनेछु है। लीलाजी, तपाईँ झन्डै 3 दशकदेखि विद्यालय शिक्षामा हुनुहुन्छ होइन? तपाईँको अनुभवमा चाहिँ यो अवस्था किन आएको हो तराईमा? विद्यार्थीहरू भर्ना हुने क्रममा विद्यालयमा शैक्षिक सत्र सुरु हुने बित्तिकै नयाँ किताब पाइन्छ अनि त्यो बेलामा विद्यार्थीहरू अत्याधिक हुन्छन्। बीचमा पढाइको पिरियडमा फेरि बीचमा छोड्ने क्रम रहन्छ र अलिकति नेपाल सरकारबाट छात्रवृत्तिका कुराहरू आएको छ। गरिब जेहेनदार विद्यार्थीहरूलाई भनेर छात्रवृत्ति बाँड्ने क्रममा अनि बीचमा फेरि 25वटा मदरसा छन्, जसमध्ये लगभग 58 मदरसाहरू प्राविको रूपमा दर्ता भएका छन् र केही वैकल्पिकको रूपमा, तर मदरसा सिधै मदरसाको रूपमा दर्ता छैन। जस्तै मेरो नाम अब्दुल सत्तार खां भने म अयोध्या गएर चाहिने नुहाम र चाहिने शिवलिङ्गको पूजा गरौँ भनेदेखि नाम मेरो सत्तार हुन्छ, तर मेरो कर्म सत्ता मुसलमानको होइन। त्यस्तै मदरसा दर्ता गरेको भन्नुहुन्छ, तर दर्ता गर्नुहुन्छ प्रावि। मुस्लिम जाति नेपालको बसोबासी हुन्, यिनको चाहिने उर्दू र अरबी पढाइ हो। हजुरहरूको दिमागमा के छ, उर्दू अरबी पढाएको मात्रै धर्मको हो, धर्मको होइन। त्यो त्यसमा विषय पनि छ, कुरान पढ्ने डाक्टर पनि हुन्छन्, जे पनि। त्यो भएर मदरसाको लागि हजुरहरूले सकभर मदरसा दर्ता प्रक्रिया खोक्लो बनाइदिनुहोस्, मदरसैको रूपमा दर्ता गर्नुहोस् र यो चाहिने प्रत्येक मुस्लिम मदरसालाई जस्तै स्कुलमा तपाईँहरू शिक्षक दिनुहुन्छ त्यस्तै शिक्षक दिएर यो मुस्लिम मास्टर जुन छन् मौलवीहरू तिनीहरूका मान्यता कसरी हुन्छ, पर्याप्त छन् छैनन् जाँचेर तिनलाई चाहिने थाईको रूपमा दिनुहोस्। यही मेरो प्रश्न हो। धन्यवाद। अवस्थीजी, अहिले देशभरि करिब करिब हाम्रो 800 जति यस्ता मद्रसा विद्यालय छन्। अब यहाँ पनि अब यहाँले भनेकै हिसाबले 50 भन्दा केही मद्रसाहरू चाहिँ हाम्रो अहिलेको रेकर्डमा छन्। अरू बाँकी चाहिँ अब त्यो रेकर्डमा नआएको कारणले तिनको यथार्थ अवस्था त हामीलाई त्यो थाहा छैन। तर यहाँहरूलाई अनुरोध के भन्दा पहिला चाहिँ त्यो अहिलेको मद्रसालाई हाम्रो अभिलेखमा ल्याउने कुरा पनि यहाँले गरिदिनलाई हामी अनुरोध गर्छौँ। र अर्को कुरा चाहिँ अब यसलाई खुकुलो बनाउने, यसको व्यवस्थापन सहज बनाउने त्यो हाम्रो एकदमै प्रतिबद्धता छ। र यसमा उद्देश्य हाम्रो के हो भने आस्था र शिक्षालाई कसरी जोड्ने भन्ने चाहिँ अहम सवाल हो। यसमा के भने अब जुन आफ्नो मद्रसाको आफ्नो धरोहर धर्म छ त्यसलाई पनि पालना गर्ने र साथसाथै आधुनिक शिक्षालाई पनि सँगै लैजाने उद्देश्यले हामीले मद्रसालाई चाहिँ विकास गर्दै लगेको हो। पहिलो कुरो त नानीहरूलाई चाहिँ अब जुन एउटा उसको माथि जाने क्रम छ त्यसमा प्राथमिक छ भने त्यसलाई न्यूनमाध्यमिक विद्यालयमा अथवा माध्यमिकमा लैजाने पनि हाम्रो त्यो एकदमै नीति हो। त्यसमा हामी अगाडि बढ्छौँ र साथसाथै के हो भने पहिला त जग बलियो बनाइदिनुहोस् भन्ने चाहिँ हाम्रो विनम्र आग्रह हो। त्यो प्राथमिक विद्यालयको जुन मद्रसा छ त्यसमा आधुनिक विषय पनि सँगसँगै लैजाने र अरू विषय पनि लैजाने भएको कारणले त्यो धरातलबाट चाहिँ उठेर हामीले चाहिँ क्रमिक रूपमा अगाडि जान्छौँ। हजुर हस्। लीलाजी, मदरसा शिक्षालाई व्यवस्थित गर्न नसकेको कारण पनि मुस्लिम समुदायको शिक्षामा कम पहुँच भएको हो तराईमा? त्यो चाहिँ वास्तविक हो, किनभने पतरिया हाम्रै यो क्षेत्र नम्बर 2 कै पतरिया एउटा गाविसमा पनि जम्मा 2टा, एउटा मावि र एउटा प्रावि छ। त्यहाँ 5वटा मदरसा छन्। त्यो गाविसको छेउमा हाम्रो विद्यालय पर्छ, तर त्यो समग्रमा 4-5 क्लास पढ्छन्। त्यहाँ आफ्नो भाषा पनि यो मुसलमानहरूको आफ्नो भाषा पढाइ हुन्छ र त्यसमा गणित, अङ्ग्रेजी, नेपाली अरू विषय पनि पढाइन्छ। त्यो बीचमा विद्यार्थीहरूले टाढा अब चाहिँ सरकारी स्कुलमा जान नपाएर ती स्कुलहरू निमावि माविसम्म छैनन्, प्राविसम्म 4-5 क्लाससम्म पढाएर अनि ती विद्यार्थीहरू त्यत्तिकै त्यहाँबाट ड्रप आउट भएर न मदरसा न सरकारी विद्यालयमा पढ्न जाने र ती विद्यार्थीहरू त्यसै अब 12-15 वर्षको भएपछि अनि सरकारी तथ्याङ्कले विद्यालय भर्ना भक्काभक बढेको देखाउँछ। तर तराईका लाखौं बालबालिकाहरू अझै पनि विद्यालयसम्म पुग्न सकेका छैनन्। मधेसी, दलित र मुस्लिम समुदायमा पढाइको भोक जगाउन किन नसकिएको होला? साझा सवालको आजको बहस कपिलवस्तुको पिपरा साकुरछौडाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। एउटा निम्न माध्यमिक विद्यालय समेत नभएको कपिलवस्तुको 8 गाविस मध्येको एउटा पिपराको चाकुरचौडामा आज हामी कार्यक्रम रेकर्ड गर्दैछौँ। यो कार्यक्रममा करिब 200 जना सहभागीहरूको माझमा र उहाँहरूको प्रश्नको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ यसै क्षेत्रका सभासद अतहर कमाल मुसलमान, त्यसैगरी शिक्षक लीला खनाल अनि शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी। नमस्कार। म कार्यक्रमको सुरुवात चाहिँ तपाईँ सहभागीहरूबाट गर्न चाहन्छु है।
मेरो नाम लक्ष्मी अर्जन हो। मेरो गाउँको नाम मोतीबारी हो। मेरो गरिबीको कारणले म पढाइ छोडिदिन्छु। कति कक्षासम्म पढेर तपाईले? 5 कक्षा पढ्छु। गरिबी भन्नाले के भएन, के पुगेन र विद्यालय जानलाई रोक्यो तपाईलाई? साइकल पुगेन, खाना, कपडा लत्ता। अनि भाइहरू पढ्नुहुन्छ, दाइहरू पढ्नुहुन्छ? एकजना पढ्छन्। हस्, धेरै धन्यवाद। यस्तै समस्या भएर पढाइ छोड्नु परेको अरू कोही सहभागी हुनुहुन्छ? मेरो नाम शकुन्तला गुप्ता हो। मेरो गाउँ गाविस पिप्रा हो। मेरो पनि त्यस्तै हाल छ। मैले पनि छोडेछु पढाइ। मेरो पनि त्यति छैन, कमजोरी छ, टाढा पनि छ, स्कुल छैन नजिकै। त्यही भएर मैले 10 क्लास पढेर छोडेछु। अझै पनि इच्छा छ अगाडि पढ्नको लागि। बुवा पनि बिमारी हुनुहुन्छ, भाइ बहिनीहरू छन्, सानो सानो छन्। त्यही भएर त्यही समस्या छ मेरो। धेरै धन्यवाद शकुन्तलाजी तपाईँलाई। लवदेवजी, अब यो क्षेत्रमा भनौँ न 28 वटा गाविसमा माविसम्म पनि छैन भनेदेखि उहाँहरूले उच्च शिक्षा इच्छा गरेर पनि कसरी पढ्न सक्नुहुन्छ त? के गर्नुभयो यस्तो कपिल वस्तुलाई? जुन उहाँहरूको अहिलेको प्रश्न छ त्यसमा अब केही कुराहरू चाहिँ पहुँचमा जोडिएको पनि देखियो। विद्यालयको अहिलेको समुचित प्रबन्ध नभएको अथवा स्थानीय तहमा विद्यालय नभएको कारणले पनि विद्यालय आउन सकिएन भन्ने एउटा प्रश्न भयो। अर्को कुरो गरिबीको कुरा पनि त्यसमा जोडिन्छ, किन उहाँहरूको पारिवारिक अवस्था, उहाँहरूको आफ्नो क्षमताले विद्यालयमा निरन्तरता दिन सक्ने अवस्था नभएको कारणले पहिलो कुरो चाहिँ के हो भने अब पहुँचको लागि हामीले विद्यालय खोल्नको लागि चाहिँ अत्यन्त ठुलो अभियानै चलाएका छौँ। त्यसमा चाहिँ अब अलिकति स्थानीय तवरबाट पनि अभिभावकजीहरूको नागरिक समाजको क्रियाशीलता अत्यन्त आवश्यक पर्छ। अहिले हामीले विद्यालय नखोल्ने भन्ने कुरा छँदै छैन। विद्यालय खोल्नमा चाहिँ हामीले अत्यन्त प्रोत्साहित गरेर खुलेको अवस्थामा चाहिँ हामीले त्यसलाई स्तरोन्नति गर्ने कार्यक्रम अगाडि बढाएको छौँ। जस्तै जहाँ प्राथमिक विद्यालय छ त्यहाँ निमाविसम्म लैजाने, निमाविलाई माध्यमिक लैजाने, त्यो किसिमको अवस्था पनि छ। दोस्रो कुरो के हो भने जस्तै छात्राहरूको लागि खास गरिकन हामीले छात्रवृत्तिको प्रबन्ध गरेका छौँ। शुल्क कुनै पनि लाग्दैन। शिक्षकको पढाइको हिसाबले अथवा अरू विद्यालयको खर्चमा चाहिँ उहाँहरूको केही पनि त्यसमा चाहिँ अन्त्य गर्न सक्छौँ होला। हस्, अतहरजी आर्थिक अवस्था कमजोर भएको कारण कसैले पढ्न सक्ने नसक्ने दुविधामा, कोही भन्नुहुन्छ बाल विवाह भएको कारण पढ्न पाइन्छ पाइँदैन भन्ने खालको दुविधा छ। अर्को भन्नुहुन्छ अर्काको सम्पत्तिलाई पढाएर के काम दोहोरो खर्च किन गर्ने। यो यस्तो खालको समस्यामा सुधार कसरी ल्याउने होला? समाजको जुन सोच छ त्यसमा परिवर्तन ल्याउनु पर्छ। किनभने तपाईँ राजनीतिमा हुनुहुन्छ नि। हामी यो परिवर्तन गर्नकै लागि अहिले अगाडि बढेका छौँ र परिवर्तन के आधारमा हामीले ल्याउनु पर्छ भने सबै अभिभावकहरू हामी गरिब छौँ, हामी के हुन्छ भने पिछडिएका छौँ, हामी यो समाजमा अगाडि आउन सकेका छैनौँ, त्यसको लागि राज्यले नै गरिदिनु पर्छ भन्ने सोच राख्नु, राज्यको आफ्नो उत्तरदायित्व र कर्तव्य निर्वाह गर्नु त्यो जायज हो। तर हामी यहाँ बसिराखेका जति पनि साथीहरू छौँ, अभिभावकहरू यसमध्ये हुनुहुन्छ, उहाँहरूले खेती गर्नुहुन्छ। खेती गर्दाखेरि अषाढमा धान रोप्नु छ भने जेठदेखि नै त्यो खेत रोप्नदेखि लिएर बिउ फाल्नदेखि लिएर त्यसले कसरी काट्ने हो, धान ल्याएर कसरी घरमा राख्ने हो, कहीँ गाई गोरुले खाइदिएको छ कि छैन भनेर सम्पूर्ण प्रक्रियालाई उहाँले 12 पटकदेखि 50 पटकसम्म हेर्नुहुन्छ। तर आफ्नो सन्तान, जुन सन्तानको लागि उहाँ के हुन्छ भने सर्वस्व कमाई गर्नु राख्नु भएको छ र सबैभन्दा बढी माया गर्ने उहाँले कसैलाई हो भने आफ्नो सन्तानलाई हो। तर त्यही सन्तानको भविष्य कसरी बनाउन सकिन्छ, उसलाई शिक्षित कसरी गराउन सकिन्छ, उसको पढाइमा हामीले कति खर्च गर्नुपर्छ, त्यो छोरी जसले भोलि बिहान के हुन्छ भने पढेर अर्को घरमा गयो भने त्यसलाई मैले दाइजो दिनै पर्दैन, पढाइकै आधारमा उसको राम्रोसँग विवाह गर्न सक्छु। यी सबै सोचहरू जुन हाम्रो छ त्यो सोचले हामीले हटाउनु पर्छ। अथवा कुनै ठाउँमा भेदभाव हटाउनको लागि तपाईँ राजनीतिमा हुनुहुन्छ हैन? यही सोचको लागि र यसैका आधारमा मैले यो सामाजिक परिवर्तन गर्न सक्छु र यो क्षेत्रमा केही नयाँ कुराहरू विकास गर्न सक्छु भनेर नै उहाँहरूले मलाई यो ठाउँमा पुर्याउनु भएको हो। र उहाँहरूको सोच परिवर्तन गरेर यस क्षेत्रलाई अगाडि शैक्षिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले अगाडि बढाउनु नै मेरो नैतिक दायित्व र कर्तव्य हो। त्यही कर्तव्यमा अगाडि पुरा गर्दै जानेछु। र यसरी के हुन्छ भने गरिबीका कारणले अथवा कुनै सांस्कृतिक सोचका कारणले पछाडि परेको जुन हाम्रो समुदाय छ यसले अगाडि ल्याउन सके भने मात्रै मेरो के हुन्छ भने नैतिक विजय हुनेछ। अन्यथा यही सब परिवर्तन गर्न नसक्ने हो भने हामी जस्तो जति पनि सभासदहरू आउनुभयो उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। त्यसकारण उहाँहरूको साथ र मेरो नेतृत्व एक भइदिने हो भने मलाई लाग्छ आगामी दिनमा फेरि 4 वर्षपछि तपाईँ यहीँ आएर एउटा यस किसिमको कार्यक्रम गर्नु होला, त्यसमा बृहत परिवर्तन पाउनुहुनेछ भन्ने म आशा गर्दछु।
म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है। अवस्थी सरलाई मेरो प्रश्न छ। मेरो नाम अब्दुल सत्तार खां, घर गाविसा निग्लेवा, वार्ड नम्बर 4 बिकुलीमा पर्छ। नेपालमा मुसलमान आएदेखि नै मदरसाहरू छन्, तर पहिला यो देश हिन्दू राष्ट्र भएको नाताले मदरसा त्यसै पनि अवहेलित भएको थियो। गणतन्त्र भएपछि हरेकको हक सुनिश्चित हुँदै गएको बेलामा मदरसालाई पनि सुनिश्चित गर्छौं भन्ने आउँछ, तर यस कपिलवस्तुमा लगभग